दशैंको महाअष्टमीका दिन राजदेवी मन्दिरमा बलि चढाइएको चौपायाको रगत एक सातासम्म नअटाइएकाले मन्दिर परिसर दुर्गन्धित बनेको छ। दुर्गन्धका कारण मन्दिर छेउ भएर हिँड्ने यात्रुहरूलाई समेत प्रत्यक्ष प्रभाव पारेको छ। मेलाका लागि मन्दिर व्यवस्थापन समितिलाई चन्दा दिए पनि फोहोर नहटाएकोमा स्थानीय समुदाय आक्रोशित बनेका छन्। बिहिबारको रातमा खसी चढले त आइतबार तक त दोकानको वरिपरि एकदम फोहोरै फोहोर छ, लडु बेचके पनि सब पुरै छ थुप्रल, तर आइतबारको उठाए पनि उठाएको लगेले अखन त अपनेके देखल जाओ यहाँ हमसब फसल गरेमा इतना दिक्कत होइत है। अब हमसब सोचले छले अब अबारी चुनाव भेलै त कि सुधार हेतै कि, लेकिन कोनो सुधार नै छ। बलि दिने क्रममा निस्केको रगतले ढल समेत दुर्गन्धित बनेको छ। फलफुल मिठाई लगायतले ढलको नाला जाम हुँदा मन्दिर परिसरका बस्ती पनि प्रभावित बनेका छन्। बलि प्रदान होइ छै, बलि प्रदानके बाद जे छै से हमसबमे एकर कोनो व्यवस्था होबाक चाही, खदिया तदिया कहीँ कहीँकर तुरल दुर्गन्धसँ स्वास्थ्य वर्षेनी आउने यो समस्या समाधान गर्न नवनिर्वाचित जनप्रतिनिधिले समेत ध्यान नदिएको स्थानीयको गुनासो छ। केही समय अघि मात्रै जनकपुर महानगरपालिकाले नयाँ जनप्रतिनिधि पाएको छ, तर नयाँ मेयर समेत जनस्वास्थ्यमा प्रत्यक्ष असर पार्ने यो समस्याबारे उदासीन देखिएका छन्।